ये हर का संपांग आदमी है। हेलो साथीहरू नमस्ते। म चाहिँ एउटा अत्यन्तै यो हिन्दूहरूको अतिवादी र आपत्तिजनक यो भिडियो देखाएको थिएँ मैले यो जानकी मन्दिरको। यो हर्क साम्पाङको टिमहरू चाहिँ त्यहाँ पुगेको जस्तो लाग्यो हैन। हर्क साम्पाङको मान्छे भन्दै लखेटिरहेको थिए हैन। यो हिन्दू धर्मलम्बीहरू चाहिँ हैन यो अति भइसक्यो कि यो अति हैन। हुन त म पनि हिन्दू नै हो हैन, किराँत हिन्दू हो म चाहिँ हैन। अब हिन्दू अब उहिलेदेखि अब मान्दै आएको हिन्दू नै हुँ, म हिन्दू नै भन्न चाहन्छु आफूलाई हैन। यो चाहिँ अति भयो है। यो चाहिँ एकदमै क्रूर भन्छ नि, धर्मको नाममा संस्कृतिको नाममा विकृति। धर्मले त सबै थरीको मान्छेलाई समेट्नु सक्नुपर्छ हैन। यो मेरो मन्दिरमा नआइज, क्रिस्चियन हिन्दू के छ, मेरो मन्दिरमा हिन्दूको मन्दिरमा नआइज भन्न मिल्दैन हैन। त्यहाँ कुनै पनि शास्त्रमा लेखिएको छैन मन्दिरमा अरू धर्मलम्बीहरू पस्न हुँदैन भने कुनै पनि शास्त्रमा लेखिएको छैन हैन। र यो हुने चाहिँ यो हिन्दू धर्म मात्रै हो, हिन्दू धर्ममा मात्रै हो। यो हिन्दूवादीहरू, हिन्दू अतिवादीहरू, यो हिन्दूवादीहरू हैन, हिन्दू अतिवादीहरू, अत्याचारीहरू। अब पहिले मुसलमानहरूलाई आतंकवादी भन्थे। मुसलमान आतंकवादी होइन, व्यक्ति आतंकवादी हो। र अहिले चाहिँ नेपालमा यो हिन्दू धर्म मान्नेहरू आतंकवादी भइसके। तिमीहरू आतंकवादी भइसक्यौ तेरीमा चिप्लेहरू। कुनै पनि मठ मन्दिर मस्जिद के अरे चर्चमा छिर्न नपाउने भन्ने हुन्छ? आफ्नो आफ्नो आस्था होला नि त। क्रिस्चियनले पनि भन्दैन मेरो चर्चमा नआइज, त हिन्दू हो मेरो चर्चमा नआइज भन्दैन होला मेरो विचार, अहिलेसम्म सुनेको छैन है। र मुसलमानले पनि भन्दैन मेरो मस्जिदमा नआइज भनेर। उनीहरूले त अझ स्वागत गर्छन्, ल आएछस् वेलकम छ भन्छन्। मैले अहिलेसम्म मस्जिदमा के अरे छिर्नु हुँदैन, हिन्दूहरू मस्जिदमा छिर्नु हुँदैन भनेर सुनेको छैन है। अब होला त्यो आफ्नै ठाउँमा छ, तर म जति पनि मस्जिदमा गएको छु हैन, भन्दैन मस्जिदमा त हिन्दू हो मस्जिदमा नआइज भनेर भन्दैन। तिमीहरू अतिवादीहरू, तिमीहरू के धर्मयुद्ध गर्न खोजेको हो? पशुपतिमा कति विदेशीहरू छिर्छन्, के तिनीहरू सबै हिन्दू हो? जय श्रीराम भन्दै अर्कालाई त्यसरी कुट्न पाइन्छ, लखेट्न पाइन्छ धर्मको नाममा? चुतियाहरू, धर्मको शब्दै थाहा छैन तिमीहरूलाई। के धर्म मान्छौ तिमीहरू? यिनीहरूलाई एक कारबाहीको दायरामा ल्याउनुपर्छ, कानुनी कारबाही गर्नुपर्छ यिनीहरूलाई। कुन चाहिँ शास्त्रमा कहाँ लेखिएको छ हिन्दू मन्दिर छिर्न हुँदैन, अरू धर्म मान्नेहरू हिन्दूको मन्दिरमा छिर्नु हुँदैन भनेर कुन शास्त्रमा लेखिएको छ? मलाई देखाइदेऊ त एकजनाले। तेरीमा साला हिन्दू अतिवादीहरू, लाज छैन, शरम छैन? आतंकवादीहरू, तिमीहरू आतंकवादीहरू मासालाहरू। तिमीहरूले गर्न खोजेको के? धर्मको नाममा द्वन्द्व गर्न खोजेको हो? यसरी नै हो के अरे
यो हिन्दू धर्मप्रति घृणा फैलिने कारणै यस्तै आतङ्कवादीहरूको कारणले हो। तेरीमा साला चुतियाहरू, तिमीहरूको के अरे धर्मशास्त्रमा यही लेखेको छ? तिमीहरूको धर्मशास्त्रमा यही पढेको छौ तिमीहरूले? अनि मैले फोटोहरू पनि देखिरहेको थिएँ त्यो भिडियोको तल, विदेशी मान्छे जानकी मन्दिरभित्र छिरेर बिहे पनि गरेको रहेछ। अनि त्यसलाई चाहिँ के भन्छौ? त्यसलाई चाहिँ के प्रमाण थियो त्यो विदेशी मान्छे चाहिँ हिन्दू हो, हिन्दू धर्मावलम्बी हो भनेर? के प्रमाण थियो तिमीहरूसँग? प्रमाण देखाउन सक्छौ? यो हिन्दू धर्मको नाममा यो यस्तो अत्याचार र यो अपराध नगर। आतङ्कवादी हो तिमीहरू, आतङ्कवादी हो तिमीहरू, आतङ्कवादी भइसक्यौ। तेरीमा चिप्लेहरू, तिमीहरूको यो यस्तै हरकत र अत्याचारले गर्दाखेरि नेपालको बाहुन भनिने, क्षेत्री भनिने र अरूको त कुरै छोडिदिउँ, यो राई, लिम्बू, त्यो तामाङहरू होइन, के हुनुहुन्छ अब यो कामी, दमाई, सार्की होइन, यो तिमीहरूको अत्याचारले गर्दा बाध्यताले क्रिस्चियन भइरहेको छन्। तिमीहरूको यही हरकत, यही अतिवादीले गर्दाखेरि। साला आतङ्कवादीहरू, यस्तै तिमीहरूको हरकत अझै जारी राख्ने हो भने नि अबको 10 वर्ष 15 वर्षमा नेपालमा पनि हिन्दू धर्म थियो भन्ने इतिहास हुन्छ क्या, इतिहास हुन्छ। यस्तै तिमीहरूको यो हरकतले गर्दाखेरि 3%मा 3 भागमा 1 भाग त क्रिस्चियन भइसके होइन, 1 भाग अब होला बुद्धिस्टहरू हुनुहुन्छ होला होइन, बुद्धिस्ट मुस्लिमहरू हुनुहुन्छ होला, 1 भाग हिन्दू छ, त्यो पनि अबको 10-15 वर्षमा त्यो सबै क्रिस्चियन भइसक्छ। हेर्दै जाऊ साला आतङ्कवादीहरू।